ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न अदालतले दियो आदेश। 17 जनासँग धरौटीमा 1 जनालाई साधारण तारेकमा छोडियो। ललिता निवास जग्गा प्रकरणका प्रतिवादीलाई किन थुनामा पठाएन अदालतले? आदेशको पूर्णपाठ के छ? कसलाई कति रुपैयाँ धरौटीमा छोडियो? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। 60 किलो सुन तस्करी प्रकरणमा भीमकान्त भण्डारीसँग सिआइबीले गर्यो सोधपुछ। 60 किलो सुन तस्करी प्रकरणको पराकम्पन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलित। सुन तस्करी प्रकरणमा अनावश्यक झमेलामा पारेको र काम गर्ने वातावरण नभएको भन्दै पेन डाउन गर्नेदेखि निकासी पैठारी र यात्रु जाँच पास समेत बन्द गर्ने। सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखेटिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। बैंकहरूले अझै पनि गरीबलाई ऋण प्रवाह नगरेको दाबी। कांग्रेससँग सहकारीको नीति नै छैन। माओवादी क्विन्टल छाडेर खुद्रामा अल्झिने जात होइन भन्दै ओलीको टिप्पणी। माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम्नी र यति मात्रै भन्छन् भन्दै ओलीको कटाक्ष। मीनबहादुर गुरुङलाई किन समात्या? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। चीन भ्रमणमा व्यवहारिक र नतिजामुखी योजना मात्रै अगाडि बढाउन प्रधानमन्त्री प्रचण्डलाई विज्ञहरूको सुझाव। समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। निरङ्कुश राजतन्त्रका दलालहरूले खुलेआम खुकुरी हान्न थाले। लाखौं जनता अब सडकमा उतार्छौं भन्दै प्रचण्डको चेतावनी। प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले दियो लिखित 7 सुझाव। प्रचण्ड अराजक भइसके, अब सरकारको नेतृत्व देउबाले गर्नुपर्छ भन्दै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सर्लाही घटनालाई लिएर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सांसदहरूले गराए ध्यानाकर्षण। राजनैतिक सहमतिको नाममा मुद्दा फिर्ता लिने कानुनको विपक्षमा उभियो कांग्रेस र एमाले। जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुरामा समाजवादी मोर्चा जोडिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर। ललितपुर स्थित नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा बीपी साहित्य महोत्सव सुरु। बीपीको राजनैतिक चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउने सभापति शेरबहादुर देउबाको जिकिर। कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणमा दोषी देखिनेलाई कारवाही गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको स्पष्टोक्ति। कांग्रेस भित्रको चरम गुटबन्दी रोक्ने सामर्थ्य मसँग छ भन्दै नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। उप प्रधानमन्त्री पूर्णबहादुर खड्का अस्पतालबाट डिस्चार्ज। समाजवादी मोर्चाले अर्को चुनावमा 1 सिट पनि नजित्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र बास्तोलाको आरोप। समाजवादी मोर्चा जनताको नेतृत्व गर्न स्थापना भएको नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। कोशी प्रदेश सरकारले जारी गर्यो बजेट सम्बन्धी अध्यादेश। बजेट शून्यताको अवस्था हट्यो। नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु। असोजको 12 गतेसम्म भक्तपुरको नगरकोटमा संयुक्त सैन्य अभ्यास चल्ने। छिमेकी मुलुकमा हुने आतंकवादी गतिविधिको असर पर्न सक्नेमा सजग छौं भन्दै नेपाली सेनाको भनाई। खुल्ला सीमा देशको मुख्य सुरक्षा चुनौती रहेको युद्ध कार्य निर्देशनालयको विश्लेषण। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 26% सकियो। स्थानीय तहमा देखियो सवारी मोह। काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारीका लागि एकै पटक 3 करोडका गाडी किन्यो। घरेलु श्रमिक महिलाहरूको अदृश्य श्रमलाई दृश्य र पहिचानमा ल्याउनु पर्ने महिला अधिकार कर्मीहरूको माग। हरेक नेपालीको घरमा नेपालको संविधानको प्रति बाँड्न सरकारका नाममा सर्वोच्च अदालतले दियो आदेश। सर्लाही सदरमुकाम मंगलुवाको कर्फ्यू हट्यो तर 27 गतेसम्म निषेधाज्ञा जारी रहने। फ्रान्स पठाइदिन्छु भन्दै 14 लाख रुपैयाँ ठगी गर्ने एक व्यक्ति पक्राउ। मुगुको लुम्सा गाउँमा पहिरोको जोखिममा रहेका 34 घर परिवारलाई अन्यत्र सारियो। बागलुङमा भोज भतेरमा छुट्टै भान्सा गरे, अब कारबाही गरिने। शीर्षक फेर्ने सहमतिसँगै टुङ्गियो एक भगवत गीताको विवाद। शरद ऋतुका लागि 28 टिमका 284 जनाले लिए हिमाल आरोहणको अनुमति। डाक्टर भगवान कोइरालाले अबदेखि वीर अस्पतालमा बिरामी जाँच्ने। सूर्य दर्शन सहकारीका पूर्व अध्यक्ष जीवी राई सहित 7 जना विरुद्ध पक्राउ पूर्जी जारी। ब्रोकर कमिसन घटाउने बोर्डको तयारी। मार्जिन कारोबार गर्न पाउनु पर्ने ब्रोकरहरूको माग। आजदेखि तारा एयरलाइन्सले पोखरा जुमसुम नियमित रूपमा उडान गर्ने। दोहोरो अङ्कले बढ्यो शेयर बजार कारोबार रकम 1 अर्ब माथि पुग्यो। G20 को 18औं शिखर सम्मेलन सम्पन्न। समीक्षा बैठक नोभेम्बरमा गर्ने प्रस्ताव। पेरुमा रेल दुर्घटना, 1 जनाको ज्यान गयो, 2 जना घाइते। बंगलादेशमा चीनद्वारा निर्मित 172 किलोमिटर लामो रेलमार्ग सञ्चालनको तयारीमा। नेपाली फुटबल टिमले बेलायतको तेस्रो श्रेणीको टोलीसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। आइतबार बसेको एन्फाको विशेष साधारण सभामा गणपूरक संख्या नपुगेपछि आज पुनः बस्दै 19औं एसियाडको टर्च र्याली 11 शहरमा परिक्रमा गराइँदै। भदौको अन्तिम सातादेखि अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनशिप आयोजना हुने। पोखराको लामाचौरमा भदौको 29 गतेदेखि राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पेन क्लिनिक भनेको के हो, कसरी गरिन्छ पेन क्लिनिकबाट दुखाइ कम, पेन क्लिनिकमा कस्ता बिरामीको उपचार गरिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल भदौको 25 गते सोमबार ईस्वीसम्म सन् 2023 सेप्टेम्बर 11 तारिक। आज भाद्र कृष्ण पक्ष द्वादशी तिथि। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न अदालतले आदेश दिएको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 18 जना सबैलाई तारेकमा छोड्न आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले 17 जनालाई धरोटीमा र 1 जनालाई साधारण तारेकमा छोड्न आदेश दिएको। अदालतले अभियुक्त केशव दुलाललाई साधारण तारेकमा छोड्ने आदेश दिएको छ भने भारवाटी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग 2 करोड 46 लाख रुपैयाँ धरोटी माग गरेको छ। अदालतले शिवजी भट्टसँग 3,30,000, रुद्रकुमार श्रेष्ठसँग 7,50,000, बालकृष्ण श्रेष्ठसँग 7,50,000, कलाधर देउजासँग 15 लाख रुपैयाँ धरोटी माग गरेको छ। त्यस्तै घमन कुमार कार्कीसँग 7,50,000, गोपाल कार्कीसँग 7,50,000, विनोद पौडेलसँग 15 लाख, योगराज पौडेलसँग 7,50,000, नारायण राज मिश्रसँग 7,50,000, अरुण कुमार श्रेष्ठसँग 7,50,000 रुपैयाँ धरोटी माग भएको छ। साथै अदालतले ध्रुवप्रसाद अर्ग्यालसँग 3,30,000, बाबु राजा महर्जनसँग 1,10,000, देवनारायण महर्जनसँग 1,10,000, सकलानन्द महर्जनसँग 1,10,000, सञ्जय कुमार महर्जनसँग 1,10,000 र लोकरी घिमिरेसँग 1,50,000 रुपैयाँ धरोटी माग गरेको छ। ललिता निवास जग्गा प्रकरणमा 18 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको प्रहरीले संगठित अपराधमा म्याद थपेको छ। प्रहरीले संगठित अपराधमा अनुसन्धान गरेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा उझाए पनि सरकारी वकिलको कार्यालयले कीर्तिमा मात्र मुद्दा दर्ता गरेको छ। 2049 सालदेखि 2069 सालसम्म नक्कली मोही खडा गरेर ललिता निवासको 143 रोपनी जग्गा व्यक्तिका नाममा ल्याएको प्रहरीको दाबी छ। ललिता निवास जग्गा प्रकरणको आरोपीमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ, पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार सहित 4 पूर्व मन्त्री तथा पूर्व सचिव समेत गरी 310 जना रहेका छन्। उनीहरूमध्ये 21 जनाको मृत्यु भएको जनाइएको छ। दर्शक महानुभाव खास गरी अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सबैलाई तारेकमा छोड्न आदेश दिएको छ। 17 जनासँग धरोटी माग गरेको छ। 1 जनालाई साधारण तारेकमा छोडिदिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच ललिता निवास जग्गा प्रकरणमाथि परेको मुद्दामा सबै प्रतिवादीहरूलाई अदालतले तारेकमा छोड्ने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले पक्राउ परेका 17 जनालाई धरोटीमा र 1 जनालाई साधारण तारिकमा छोड्न आदेश दिएको जनाइएको छ। नेपाल सरकारले साबिक मुलुक ऐन 2020 कृत्य कागजको 1 र 2 नम्बरले परिभाषित कसुर प्रतिवादीहरूले गरेको पनि दाबी दिएको पाइएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम प्रतिवादीहरूलाई थुनामा पठाउन नमिल्ने देखिएको आदेशमा उल्लेख गरिएको छ। साथै विभिन्न मितिका मन्त्री परिषदका निर्णय, प्रतिवादीले गरेको बयान, घटना विवरण, कागज समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादीहरू अहिले नै निर्दोष रहेछन् भन्ने अवस्था नदेखिएको आदेशमा भनिएको छ। 60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग सोधपुछ गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग पटक पटक कुराकानी भएको देखिएपछि सीआईबीले उनीसँग सोधपुछ गरेको। प्रहरीले बोलाएपछि भण्डारीले आइतबार सीआईबी गएका थिए। उनलाई सोधपुछ गरेर पठाइएको सीआईबी स्रोतले बताएको छ। भण्डारीको यसअघि विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिकसँग पनि पटक पटक कुराकानी भएको फेला परेको प्रहरी स्रोतको भनाइरहेको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीहरूले आन्दोलन थालेका छन्। काम गर्ने मनोविज्ञान र वातावरण नभएको भन्दै उनीहरूले भदौको 12 गते 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। उक्त माग सुनवाई नभएको भन्दै कर्मचारीहरूले विभिन्न 5 बुँदे माग राख्दै सङ्घर्ष सुरु गरेका छन्। घोषणा गरिएको 3 दिने सङ्घर्षका कार्यक्रम अन्तर्गत पेन डाउनदेखि निकासी पैठारी र यात्रु जाँच पास समेत बन्द गर्ने सम्मको छ। आइतबार साङ्केतिक विरोध स्वरूप 3 घण्टा उनीहरूले पेन डाउन गरेका छन्। पछिल्लो समय 60 किलो सुन बरामदको घटना पश्चात विभिन्न निकायबाट गरिएका अनुसन्धान र छानबिनको बहानामा विभिन्न निकायहरूबाट आफूहरूलाई बिना कारण दुःख दिने तथा मानसिक रूपमा छेद विच्छेद बनाएकाले कार्यालयमा रही कामकाज गर्न कठिनाई भएको महसुस भएको उनीहरूको गुनासो छ। राजस्व असुलीको असल नियतले कानुन बमोजिम गरिएको नियमित कार्यलाई अनुसन्धानको बहानामा तथा अनुसन्धानलाई नै विस्तारान्तर गर्ने गरी निर्दोष कर्मचारीलाई धरपकड गरिएको भन्दै बन्द गर्नुपर्ने, कार्यालयमा भौतिक पूर्वाधार र आधुनिक प्रविधिको व्यवस्था हुनुपर्ने, डर त्रास बिना उच्च मनोबलमा काम गर्ने वातावरण हुनुपर्ने, बिना प्रमाण पक्राउ पूर्जी, अनुमति नलिई कर्मचारीहरूलाई गिरफ्तार गर्ने, दुःख दिने, हैरानी दिने कार्य बन्द गर्नुपर्ने लगायतका उनीहरूको माग छ। सीआईबीबाटै सञ्चार माध्यमहरूलाई
उपलब्ध गराएको सूचना अनुसार घटनाका मुख्य योजनाका तथा सोसँग संलग्न देखिएका व्यक्ति र अपराधमा प्रत्यक्ष संलग्नता भएका भनिएका त्यस्ता पहुँचवाला व्यक्तिलाई निजको राजनीतिक संरक्षणका आधारमा अनुसन्धानलाई विस्तारान्तर गर्ने उद्देश्य राखी कर्मचारीलाई मात्र दुःख दिने कार्य विलम्ब बन्द हुनुपर्ने भन्सार प्रशासक समक्ष प्रस्तुत कर्मचारीको मागपत्रमा भनिएको छ। उक्त माग र आन्दोलनको जानकारी अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव लगायतलाई दिइएको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखिटिरहेको आरोप लगाउनु भएको छ। मिनबहादुर गुरुङ र यति होल्डिङ्सले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानी दुःख दिने काम गरेको ओलीको जिकिर छ। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निर्माण विभागले चासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले नेतृत्व गरिरहेको माओवादी केन्द्रले त राष्ट्रिय पुँजीको निर्माणमा योगदान दिइरहेका गुरुङ र यति होल्डिङ्स विरुद्ध गायत्री मन्त्र जपे जस्तो जपेर लखेट्ने काम गरिरहेको बताउनुभयो। यति होल्डिङ्स खेद्नेहरू दलाल पुँजीवादीहरू भएको भन्दै ओलीले त्यस्ताहरूको विरोध गर्न पाउने अवस्था समेत मुलुकमा नरहेको बताउनुभयो। सरकारले गलत कार्यको विरुद्ध बोल्दा सांसदले समेत समातिनु परेको उल्लेख गर्दै उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा दलाल पुँजीवादीहरूले मुलुकमा तमासा देखाइरहेको उल्लेख गर्नुभयो। उहाँले धनी पूर्जाको आधारमा जग्गा खरिद गर्ने गुरुङलाई किन समातेको भनेर सरकारलाई प्रश्न समेत गर्नुभएको छ। यसैबीच अध्यक्ष ओलीले नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सहकारीको अर्थ नै थाहा नभएको टिप्पणी समेत गर्नुभएको छ। कांग्रेस सहकारीको पक्षमा नरहेको र माओवादी केन्द्र सुन जस्तो मोटो रकम जम्मा गर्ने धन्दामा रहेकाले उसलाई त्यसबारे कुनै मतलब नै नभएको ओलीको भनाइ छ। अध्यक्ष ओलीले बैंकहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। ठूला पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने बैंकहरूले अझै पनि गरिबलाई भने ऋण दिँदै नदिएको अध्यक्ष ओलीको भनाइ छ। उहाँले साना बैंक तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता व्यवसायका लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले गरिबलाई पनि बैंकहरूले कुनै व्यवसाय गर्नका लागि सीड मनीको रूपमा ऋण प्रवाह गर्नुपर्ने बताउनुभयो। सहकारी संस्थाहरूसँग सरकारले पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय अर्थतन्त्रको निर्माणको सबैभन्दा महत्त्वपूर्ण माध्यम सहकारी हुने भएकाले त्यसको विकासका लागि सरकारलाई पनि उहाँले सचेत गराउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहकारीको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। खास गरी सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई छानी लखेटिरहेको पनि उहाँले बताउनु भएको छ। कांग्रेससँग सहकारीको नीति नभएको, माओवादी क्विन्टल छाडेर खुद्रामा अल्झिने जात नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। माओवादीहरू गायत्री मन्त्र नजप्ने, ओम्नी यति मात्रै उनीहरू भन्न जानेको भन्दै मिनबहादुर गुरुङलाई किन समातेको, यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन् भनेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। दर्शक महानुभाव, उहाँको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणलाई लिएर पूर्व परराष्ट्र सचिव र पूर्व राजदूतहरूले दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउन सुझाव दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री दाहाललाई विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। उनीहरूले दुई देशको बीचमा परम्परागत रूपमा घनिष्ठ सम्बन्ध रहि आएको र दुवै देशको सम्बन्धलाई सुदृढ गर्नका लागि डेलिभरेबल, नतिजामुखी र भायबल व्यावहारिक प्रोजेक्टहरू मात्रै अगाडि बढाउन सुझाव दिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले बताउनु भएको छ। उहाँले चीनका चिन्ता चासोलाई सम्बोधन गर्ने गरी भ्रमणलाई सार्थक बनाउन विज्ञहरूले सुझाएको बताउनु। प्रधानमन्त्री प्रचण्डले बिहान राजनैतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्रीसँग पनि आसन्न विदेश भ्रमणबारे सुझाव लिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौडामा आयोजित समाजवादी मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्टहरू विभाजित मात्रै हुन्छन् भन्ने भाष्य बनाउन खोजिएको भन्दै कम्युनिस्टहरू आवश्यकता पर्दा एकजुट भएर साझा समस्याका विरुद्ध, साझा दुश्मनका विरुद्ध लड्न त्यत्तिकै सिपालु छन् भन्ने कुरा साबित गर्नुपर्ने बताउनु भयो। उहाँले कम्युनिस्ट आन्दोलनका विगतका कुरालाई कोट्याएर नभई सबै कम्युनिस्टहरूका भङ्गाला एक हुनुपर्ने बेला आएको उहाँले बताउनु भयो। उहाँले कम्युनिस्ट समूहहरू अब बिस्तारै फेरि एउटै मूलधार, एउटै केन्द्रमा, एउटै धारामा समाहित हुने परिस्थिति बनेको बताउनु भयो। उहाँले एकले अर्कालाई अपमानित गर्ने, अनुभवलाई तिरस्कार र नजरअन्दाज गर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले निरङ्कुश राजतन्त्रवादीहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य नभएको बताउनु भएको छ। उहाँले कम्युनिस्ट कमजोर हुँदा विपक्षले शिर उठाउने कुचेष्टा गरिरहेको उल्लेख गर्नुभयो। उहाँले समाजवादी मोर्चाले केही समयपछि राष्ट्रियता, जनजीविकाको विषयलाई लिएर लाखौं जनतालाई सडकमा उतार्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, तपाईहरूले कहिलेकाहीँ सोसल मिडिया हेर्ने हो भने सुन्नै नसकिने, चित्र हेर्नै नसकिने, लाजै मर्नु त्यस्तो हेर्नु परिरहेको छ। किनकि हामी अलि कमजोर देखिएपछि कसरी प्रतिक्रान्तिहरूको मनोबल उठ्दो रहेछ। पुरा होहल्ला गरेर अब अस्तित्व काठमाडौँमा खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी प्रहार गर्ने घटना सामान्य घटना होइन। सबै सचेत हुनुपर्छ। यो मोर्चा सन्देश सभाको रूपमा छ। हलभित्र जम्मा भएका छौँ। केही समयपछि राष्ट्रियता, जनजीविकाको विषयलाई लिएर हामीले लाखौं जनतालाई सडकमा ल्याउँछौँ। सामन्ती दलाललाई जनताको तागत सातो जाने गरी प्रदर्शन गर्ने
गर्नेछौँ उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको फाइल खोलेर कारबाही गर्ने कुरा एउटा प्रधानमन्त्रीले नसक्ने बताउनु भएको छ। उहाँले आफूले देशमा समृद्धिको लडाईँ छेडेको र कति समय प्रधानमन्त्री हुन्छु भन्ने डर आफूलाई नभएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी निरङ्कुश राजतन्त्रका दलालहरूले खुलेआम खुकुरी हान्न थाले, लाखौं जनता अब सडकमा उतार्छौँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। अनि समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने प्रचण्डको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाली नागरिकले थाहा पाउने गरी नेपालको नक्साबारे धारणा राख्न सुझाव दिएको छ। सिंहदरबारमा प्रधानमन्त्रीले आसन्न अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाउनु भएको बैठकमा पार्टीको तर्फबाट सहभागी हुनुभएका नेता ढोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई नेपाली जनताले थाहा पाउने गरी नक्साको बारेमा चीनसँग देशको तर्फबाट धारणा राख्न सुझाव दिएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणमा साथ मुद्दा लिखित सुझाव दिएको पनि बताउनुभयो। बैठकमा पार्टीको तर्फबाट चीनसँगका नाका खुलाउने बारेमा जोड दिन आग्रह गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री ज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। हामीले लिखित रूपमा 7वटा बुँदा दिएका छौँ। नक्साको विषय पनि हामीले चासोका साथ जानकारी गराएका छौँ। जनताले थाहा पाउने गरी देशको नक्साको विषय राख्नुपर्छ भनेका छौँ। बोर्डर खुल्ला गर्ने विषय र अनुशासनका कुरामा ध्यान दिन आग्रह गरेका छौँ उहाँको भनाइ छ। पार्टीका उपाध्यक्ष समेत रहनुभएका उहाँले प्रधानमन्त्रीको भ्रमणमा अनुशासनको बारेमा ध्यान दिन पनि आग्रह गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस सम्मिलित प्रचण्ड नेतृत्वको सरकार अराजक भएको बताउनु भएको छ। 110औं बीपी जयन्तीको अवसरमा हेटौँडा 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न हेटौँडा पुग्नुभएका कोइरालाले वर्तमान सरकारको नेतृत्व फेर्नुपर्ने र कांग्रेसको नेतृत्व रहेको सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार निर्माण गरिनुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक हुँदै गएको आरोप लगाउँदै सरकार फेर्नुपर्ने बताउनु भयो। उहाँले प्रधानमन्त्री प्रचण्डकी काण्ड धरानमा जातीय द्वन्द्व भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्रै 1.5-2 लाख जना मानिस सडकमा उतार्छौँ भन्नुभयो कोइरालाले भन्नुभएको छ। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्दा धरानमा घटना घट्न पुगेको बताउनुभयो। धरानमा धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भएको उहाँको भनाइ छ। प्रचण्ड अराजक भइसके, अब सरकारको नेतृत्व देउवाले गर्नुपर्छ भन्दै शेखर कोइरालाले भन्नुभएको छ। दर्शक महानुभाव, शेखर कोइरालाको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्लाही घटनाप्रति आपत्ति जनाउँदै सांसदहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यान आकर्षण गराएका छन्। एमालेका शेराज फारूकी, माओवादी केन्द्रकी कल्पना मिया, रासोपा सांसद असीम शाह, जसपाका खालिद सिद्दिकी र जनमतका अब्दुल खान पुगेर गृहमन्त्री कहाँ ध्यान आकर्षण गराएका हुन्। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा शुक्रबार साँझ 2 समुदायबीच झडप भएको थियो। सांसदहरूले मुस्लिम समुदायमाथिको लक्षित आक्रमण भइरहेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएको सांसद शाहले बताउनुभयो। सांसदहरूको ध्यान आकर्षणपछि गृहमन्त्री श्रेष्ठले धार्मिक सद्भावना बिथोल्नेलाई नछाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, घटनाबारे अनुसन्धान भइरहेको र दोषीलाई कारबाही हुन्छ उहाँको भनाइरहेको छ। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले राजनीतिक सहमतिको नाममा मुद्दा फिर्ता लिन सक्ने कानून बनाउने प्रस्तावको विपक्षमा उभिएका छन्। संविधान सभामा विचाराधीन रहेको केही नेपाल ऐन संशोधन गर्न गरेको विधेयक 2080 मा हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आए हिंसात्मक गतिविधिमा माफी हुने र जुनसुकै अदालतमा विचाराधीन मुद्दा पनि फिर्ता हुने उल्लेख गरिएको छ। यस प्रस्तावित व्यवस्थालाई हटाउन एमाले र कांग्रेसका सांसदहरू एकमत देखिएका छन्। दुवै दलका सांसदहरूले संशोधन प्रस्ताव पनि दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, नेपाल मजदुर किसान पार्टी, नेमकिपाका साथै केही स्वतन्त्र सांसदले पनि मुद्दा फिर्ता लिन सकिने प्रस्तावित व्यवस्था खारेज गर्नुपर्ने संशोधन हालेका छन्। प्रस्तावित विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 परिच्छेद 116 को क थप्ने प्रस्ताव गरिएको छ। थपिएको प्रस्तावमा दफा 116 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूह बीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकार बादी भई दायर भएका मुद्दा फिर्ता लिने गरी सहमति भएकोमा त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहका नेता तथा कार्यकर्ताका विरुद्धमा नेपाल सरकार बादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा पर्ने छैन भनिएको छ। विभिन्न समूह तथा दलसँग भएका सहमति कार्यान्वयनका लागि यो व्यवस्था गर्न खोजिएको सरकारको दाबी छ। तर सत्तारूढ कांग्रेसका नेताहरू यसको विपक्ष
पक्षमा छन्। कांग्रेसका सांसद प्रदीप पौडेल, अर्जुन नरसिंह केसी र मैना कार्कीले संशोधन दर्ता गराउनु भएको छ। कांग्रेस सचेतक सुशीला तिङ आफ्नो पार्टी प्रस्तावित विधेयकको दफा 64 मा संशोधनको पक्षमा रहेको बताउनु भएको छ। कांग्रेस सांसद कार्कीले प्रस्तावित विधेयकको दफा 64 हटाएर दफाक्रम मिलाउनु पर्ने प्रस्ताव गरेको जनाइएको छ। एमालेका प्रमुख सचेतक पदम गिरी, सचेतक महेश भर्तौला, सांसदहरू रघुजी पन्त, ठाकुर गैरे र विद्या भट्टराईले पनि विधेयकमा संशोधन दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार, सांसदहरू सोभिता गौतम, सुमना श्रेष्ठ, शिशिर खनाल, नेमकिपाका सांसद प्रेम सुवाल र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि संशोधन हालेको जनाइएको छ। दर्शक महानुभाव, राजनीतिक सहमतिको नाममा मुद्दा फिर्ता लिने जुनसुकै खालको जस्तोसुकै हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको राजनीतिक दल वा कुनै पनि व्यक्ति कुनै राजनीतिक दलको आडमा पछि शान्तिपूर्ण अवस्थामा आइसके पछाडि यदि कुनै मुद्दा लागेको रहेछ, जुनसुकै मुद्दा जस्तोसुकै मुद्दा लागेको छ, जुनसुकै अदालतमा छ भने पनि फिर्ता लिन सक्ने जुन खालको कानुन छ, यसको विपक्षमा कांग्रेस र एमाले देखिएका छन्। दर्शक महानुभाव, यो जुन खालको नयाँ बन्ने विधेयक छ र राजनीतिक सहमतिको नाममा मुद्दा फिर्ता लिने विषयमा जसरी संशोधनहरू परेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालले नेपाली जनता निराश हुनु नपर्ने बताउनु भएको छ। समाजवादी मोर्चाले हेटौडामा गरेको सन्देश सभामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले अहिले सरकारको नेतृत्व जनताका एउटा सफल योद्धाले गरेको भन्दै अब देशले एउटा नयाँ युगमा प्रवेश गर्ने बताउनु भयो। प्रचण्ड नेतृत्वको सरकारले अहिले निकै राम्रो काम गरेको उल्लेख गर्दै उहाँले राम्रो कामलाई राम्रो भनेर प्रचण्ड सरकारलाई धन्यवाद दिनुपर्ने बताउनु भएको छ। नेपालका सबै दल मिलेर राजतन्त्र फालेको स्मरण गर्दै नेपालले सबै मिलेको अवस्थामा देश विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। हामीले व्यवस्था परिवर्तन गरेको तर अवस्थालाई परिवर्तन गर्न नसकेको भन्दै उहाँले अब अवस्था परिवर्तन गर्न लाग्नुपर्ने बताउनु भएको छ। बीपी साहित्य महोत्सव सुरु भएको छ। ललितपुर स्थित नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्यालयमा बीपी साहित्य महोत्सव सुरु भएको। महोत्सवको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभयो। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसर पारेर आयोजित साहित्य महोत्सवमा उहाँका साहित्यिक विषयमा चर्चा र छलफल हुनेछ। उहाँले दिनुभएका योगदानलाई युवा पुस्ता माझ बुझाइने कार्यक्रम छ। महोत्सवमा विभिन्न साहित्यिक स्रष्टा, नेपाली कांग्रेसका नेता, कार्यकर्ताको उल्लेख्य सहभागिता छ। साहित्य महोत्सव 3 दिनसम्म चल्ने जनाइएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपीको राजनैतिक चिन्तनबाट नै मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको बताउनु भएको छ। संस्थापक नेता बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा उहाँलाई स्मरण गर्दै उहाँले बीपीको राजनैतिक चिन्तनले देखाएको मार्गमै आफूहरू हिँडिरहेको बताउनु भयो। उहाँले आजको युवा पुस्तालाई पनि बीपीका बारेमा गहिरो ज्ञान बाँड्न महोत्सव महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले नेपालका सबै राजनैतिक दलहरूले कुनै न कुनै दृष्टिकोणले आज पनि बीपीको विचारमा आकर्षित मात्र नभई अनुकरण पनि गर्दै आएको दाबी गर्नुभयो। उहाँले आफ्नो राजनैतिक प्रेरणाको स्रोत बीपी नै रहेको बताउनु भयो। आज नेपाली कांग्रेस बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थालाई आफ्नो मूल सिद्धान्त र आदर्श कायम गरेर अगाडि बढेको बताउनु भयो। उहाँले समयको अन्तरालसँगै आज मुलुक पनि बीपीले देखाएको प्रणालीमा अगाडि बढेको तर विभिन्न कारणले स्थायित्व नपाएको गुनासो गर्नुभयो। सभापति देउवाले नेपाल समाजवाद उन्मुख राष्ट्र भनेर संविधानमा नै लेखेको भए पनि यसको मर्म अनुसार व्यास गर्न नपाएको बताउनु भयो। उहाँले नागरिकका कयौं अभाव, समस्या, असन्तुष्टि र समाजमा देखिएका विविध विसङ्गतिलाई बीपीको आर्थिक, सामाजिक तथा धार्मिक, सांस्कृतिक एवं राजनीतिक विचारले समाधान दिन सक्छ भन्ने दृढ विश्वास हुँदाहुँदै पनि उहाँको विचारलाई हरेक पुस्ताका नागरिकहरू बीच पर्याप्त बहस र छलफल गराउन नसक्नु आफूहरूको कमजोरी रहेको उहाँले बताउनु भयो। सभापति देउवाले बीपी राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय तहको नेता, राजनैतिक विचारक र साहित्यकार भएको पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्तिबाल अस्पतालमा बालिका मृत्यु प्रकरणको छानबिन गरी दोषी उपर कारबाही हुने बताउनु भएको छ। इजिप्टको राजधानी कायरोमा सम्पन्न भएको जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर काठमाडौँ आइपुग्नुभएका मन्त्री बस्नेतले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। केही दिन अघि कान्तिबाल अस्पतालमा 5 वर्षीय रोजिना गोपालीले इमर्जेन्सीमा उपचार नपाएर मृत्यु भएको खबर सञ्चार माध्यममा आएको थियो। उहाँले आफू विदेशमा भएको बेलामा पनि सो घटनालाई चासोका साथ हेरेको र स्वास्थ्य सचिवलाई फोन गरेर घटनाबारेमा बुझेको बताउनु भएको छ। उहाँले यस घटनाको छानबिन गर्न छानबिन समिति गठन भएको र गल्ती गर्नेहरूलाई कारबाही गरिने स्पष्ट पार्नु भएको छ। उहाँले इजिप्टमा भएको कार्यक्रममा बसाइ सराई र अव्यवस्थित बसोबासका दृष्टिले स्वास्थ्य क्षेत्रमा पारेको समस्याहरूको बारेमा छलफल भएको बताउनु भयो। त्यसैगरी आधारभूत स्वास्थ्य सेवा दिने कुरालाई व्यवस्थित गर्ने रणनीतिको सम्बन्धमा पनि थप छलफल भएको बताउनु भयो। त्यसैगरी जनस्वास्थ्य र स्वास्थ्य सेवालाई सँगसँगै लिएर जान सकिएन भने विकास पनि सम्भव छैन भन्ने विषयमा छलफल भएको उहाँको भनाइरहेको छ। कार्यक्रममा विभिन्न देशका स्वास्थ्य मन्त्री तथा विभिन्न दात्री संस्था र निकायका प्रतिनिधिहरू सम्मिलित रहेको उहाँले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसभित्रको चरम गुटबन्दी रोक्ने सामर्थ्य आफूसँग मात्र रहेको बताउनु भएको छ। उहाँले गुटगत विभाजन रोक्न नसके कांग्रेस अझै ठूलो समस्यामा पर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन रामेछापले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको। उहाँले वर्षा सकिए लगतै देश दौडामा जाने भन्दै आम कार्यकर्ताले कांग्रेस कस्तो भएको हेर्न चाहन्छन् भनेर बुझ्ने बताउनु भयो। डाक्टर कोइरालाले राजनैतिक मुद्दालाई अदालतमा लैजानु गलत भएको भन्दै कोशी प्रदेशमा सबै दलहरू मिल्नुको विकल्प नभएको बताउनु भयो। नेपालका लागि चिनिया राजदूतले दिएको सार्वजनिक अभिव्यक्तिको प्रसङ्गमा उहाँले त्यसलाई कूटनीतिक मर्यादा विपरीत भएको भन्दै सरकारले नोटिसमा राख्नुपर्ने बताउनु भयो। कोइरालाले चीन र भारत दुवै मित्र भएकाले काठमाडौँमा रहेर एकले अर्काको बारेमा टिप्पणी गर्नु गलत हुने बताउनु भयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का अस्पतालबाट डिस्चार्ज हुनु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि खड्का भदौको 13 गते छाउनीमा रहेको नेपाली सेनाको वीरेन्द्र अस्पतालमा भर्ना हुनु भएको थियो। त्यही दिन अस्पतालका कमान्डान्ट प्राविधिक सहायक रथी प्राध्यापक डाक्टर भरतबहादुर भण्डारीको नेतृत्वको चिकित्सक टोलीले खड्काको प्रोस्टेट बीपीएच शल्यक्रिया गरेको अस्पतालले जनाएको छ। शल्यक्रियापछि स्वास्थ्य लाभका लागि अस्पतालमा रहनुभएका खड्का आइतबार डिस्चार्ज हुनुभएको वीरेन्द्र अस्पतालले जनाएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोलाले सत्तारूढ 3 दल र संसद बाहिरको नेकपा मिलेर बनेको समाजवादी मोर्चाको कुनै भविष्य नरहेको बताउनु भएको छ। बुटवलमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वास्तोलाले उक्त मोर्चा संसदवादलाई संस्थागत गर्न र प्रधानमन्त्री प्रचण्डको सत्ताको आयु लम्ब्याउन मात्र प्रयोग भएकाले छिट्टै पतन हुने दाबी गर्नुभयो। मोर्चामा रहेका दलहरूबीच वैचारिक र सैद्धान्तिक विषयमै ठूलो मतभेद रहेकाले यसको आयु धेरै नहुने उहाँले बताउनु भयो। आगामी चुनावसम्म यो मोर्चा कायम रहे र चुनावमा गए एक सिट पनि नजित्ने उहाँको दाबी छ। समाजवादी मोर्चाले जनजीविका राष्ट्रियताको रक्षा गर्दैन, यसले संसदवादलाई संस्थागत गर्छ, प्रचण्डलाई सत्ता टिकाइराख्न बार्गेनिङ टुल्सको काम मात्रै गर्छ। प्रधानमन्त्री प्रचण्ड र विप्लवका पूर्व सहकर्मी समेत रहनुभएका वास्तोलाले भन्नुभयो यो मोर्चा पतनको बाटोमा छ, चुनावमा गए एक सिट पनि जित्दैन भनेर प्रचण्डलाई पनि भनिदिएको छु। प्रवक्ता वास्तोलाले अहिलेको संसदीय व्यवस्थामा नेत्र विक्रमचन्द्र विप्लव प्रधानमन्त्री भएको खण्डमा प्रचण्ड भन्दा पनि खराब भएर निस्कने आरोप लगाउनु भयो। नेता वास्तोलाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरूले पनि देश चलाउन नसक्ने बताउनु भयो। उक्त पार्टीका अध्यक्ष रवि लामिछानेमाथि अमेरिकामा रहँदा बैंक ठगी लगायत थुप्रै मुद्दा रहेको जिकिर गर्दै वास्तोलाले उनी नेतृत्वको पार्टी देशका समस्याहरूको समाधान नभएको बताउनु भएको छ। रवि लामिछाने देशको अवस्था बदल्छौँ भन्ने नारा ठिक छ, तर उनको पार्टीबाट देशको अवस्था बदलिन्छ भन्ने कुरा भ्रम मात्र हो। उनी स्वयंमाथि पनि थुप्रै नैतिक प्रश्न उठिसकेका छन् उहाँले भन्नुभएको छ। मुलुकमा भ्रष्टाचार नीतिगत र संस्थागत भएकाले अहिलेको संविधान र कानुन नबदलेसम्म ठूला भ्रष्टाचारमा कोही पनि कारबाहीमा नपर्ने उहाँको तर्क छ। केही दिन अघि चिनिया राष्ट्रपतिले दिएको अभिव्यक्तिको शैली सही नभए पनि सारमा उनको भनाइ सही भएको वास्तोलाले टिप्पणी गर्नुभयो। नेपालमा समाजवादी र स्वाधीन अर्थतन्त्र नभएको भन्ने चिनिया राजदूतको भनाइ सही भएको उहाँले बताउनु भएको छ। एमसीसी र एसपीपी कार्यान्वयनमा आएको खण्डमा नेपाल युक्रेन, घाना र कङ्गो जस्तै हुने उहाँले दाबी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले समाजवादी मोर्चा नेपाली जनताको नेतृत्व गर्न स्थापना भएको बताउनु भएको छ। समाजवादी मोर्चाले हेटौडामा गरेको प्रदेश स्तरीय सन्देश सभामा बोल्दै विप्लवले जनतामा रहेको अन्यल अन्त्य गर्न मोर्चा निर्माण भएको बताउनु भयो। अहिले नेपाली जनतामा उकुस मुकुस पैदा भएको र नेपाली जनताले लडेर प्राप्त गरेको उपलब्धि फेरि गुम्ने त होइन भन्ने प्रश्न खडा भएको समयमा निर्माण भएको समाजवादी मोर्चाको उद्देश्य महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। समाजवादी मोर्चा कुनै दलालहरूको षड्यन्त्र सामन्तवादको खेलबाट नहुने बताउँदै विप्लवले समाजवादी मोर्चा जुनसुकै चुनौतीको सामना गर्न तयार रहेको बताउनु भयो। अहिले सरकारले राम्रो काम गर्न खोज्दा साम्राज्यवादीहरूले घेरा हाल्ने काम भइरहेको भन्दै उहाँले षड्यन्त्रलाई क्रान्तिद्वारा परास्त गरिने बताउनु भएको छ। कोशी प्रदेश सरकारले बजेट सम्बन्धी अध्यादेश ल्याएको छ। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएपछि हिक्मत कुमार कार्कीले शुक्रबारको पहिलो बैठकबाट निर्णय गराएर अध्यादेश ल्याउनु भएको। सरकारले सिफारिस गरेको कोशी प्रदेश आर्थिक अध्यादेश र कोशी प्रदेश विनियोजन अध्यादेश प्रदेश प्रमुख परशुराम खापुङले जारी गर्नु भएको छ। यसअघि कार्की नेतृत्वको सरकारले नै गएको जेठको 32 गते ल्याएको बजेट अध्यादेश भदौ 10 गते निष्क्रिय भएको थियो। भदौ 11 गतेदेखि कोशी प्रदेशमा बजेट शून्यता थियो। बजेट शून्यताले प्रदेशभरिका मालपोत कार्यालयमा जग्गा रजिस्ट्रेसन, यातायात व्यवस्था कार्यालयमा गाडी दर्ता, नवीकरण, साना उद्योग दर्ता, मनोरञ्जन, विज्ञापन र 72 गिटी बालुवा कर सङ्कलन प्रभावित भएको थियो। अध्यादेशपछि बजेट शून्यताको अवस्था सकिएको छ। नेपाली र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास सुरु भएको छ। संयुक्त सैन्य अभ्यास असोजको 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्ने बताइएको छ। यो अभ्यासमा नेपाली 30 र अमेरिकी 12 जना गरी 42 जना सैनिक सहभागी रहेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास हो। यसअघि 39औं अभ्यास भइसकेको छ। संयुक्त अभ्यास मुख्य गरी विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाली सेनासँगको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष फौज गएको बिहिबार काठमाडौँ आएको थियो।
थियो। नेपाली सेनाले अमेरिकाका साथै बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशका सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ। सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनासँगको तालिमले उनीहरूको ज्ञान र नेपाललाई हस्तान्तरण हुने रति भण्डारीले बताउनु भएको छ। छिमेकी मुलुकमा हुने आतंकवादी गतिविधिको असर नेपालसम्म आइपुग्न सक्नेमा आफूहरू सजग रहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको जंगी अड्डामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सेनाको युद्ध कार्य निर्देशनालयका सहायक रथी प्रकाश देउजाले हालसम्म नेपालमा त्यति समस्या नदेखिए पनि छिमेकी मुलुकको प्रभाव देखिन सक्नेमा सजग रहेको बताउनु भएको छ। हाम्रो राष्ट्रमा त्यति समस्या नभइसके पनि छिमेकी मुलुकहरूमा आतंकवादी गतिविधि भइरहेका छन्। कतै न कतै हामीमा पनि त्यसको असर पर्न नसक्ने होइन। उहाँले भन्नुभयो, यो अहिलेको हाम्रो मुलुकको एउटा सुरक्षा चुनौती हो। आतंकवादी गतिविधि बढ्न सक्नेमा सचेत र सजग छौँ, त्यसैले विभिन्न अभ्यास पनि गरिरहेका छौँ, उहाँको भनाइ छ। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख सहायक रथी कृष्णप्रसाद भण्डारीले चाहिँ नेपाली सेना जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न पनि हरदम तयार रहेको बताउनु भएको छ। अहिलेको सन्दर्भमा सीमा सुरक्षा देशको मुख्य सुरक्षा चुनौती रहेको पनि युद्ध कार्य निर्देशनालयको विश्लेषण छ। निर्देशनालयका सहायक रथी देउजाले उत्तरतिर सीमा नियन्त्रित भए पनि दक्षिणमा खुल्ला हुँदा राष्ट्रिय सुरक्षामा चुनौती देखिएको बताउनु भयो। देशमा अहिले साइबर सुरक्षा पनि गम्भीर चुनौतीको रूपमा आएको उहाँले बताउनु भएको छ। सङ्गठित रूपमा भइरहेको सुन तस्करी लगायतका विषयहरूलाई सेनाले नियालिरहेको भए पनि अनुसन्धान भइरहेको विषय भएकाले आफूहरूको छुट्टै धारणा नहुने सैनिक प्रवक्ताले बताउनु भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम 26% सकिएको छ। नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको कामको आर्थिक वर्ष 2079-80 को श्रावण मसान्तसम्मको भौतिक प्रगति 26.14% भएको जानकारी गराइएको छ। नेपाली सेनाले पत्रकार सम्मेलन मार्फत सो सडक आयोजनाको कार्य प्रगति विवरण सार्वजनिक गरेको। आयोजनाको मोबिलाइजेसन सहित वित्तीय प्रगति पनि 28.11% रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना प्रमुख कमल विक्रम शाहले जानकारी दिनुभयो। उहाँले आयोजनाको समष्टिगत कार्य योजना मुताबिकका 11वटा क्लस्टर अन्तर्गतका 13वटा निर्माण प्याकेजहरू मध्ये 1 देखि 7 नम्बरसम्मका प्याकेजहरू निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। त्यस्तै द्रुत मार्गको शेषनेरी तथा मक्खुबेसी तथा शेषनेरी खण्डको प्याकेज नम्बर 8 क 9 क र 9 ख को 2080 साल भाद्र 13 गते बलपत्र खुल्ला भई मूल्याङ्कन भइरहेको जनाइएको छ। त्यसैगरी द्रुत मार्गको मक्खुबेसी तथा महादेवटार खण्डमा पर्ने प्याकेज नम्बर 8 ख 10 को 2080 भाद्र 1 गते बलपत्र आह्वान भएको उल्लेख गरिएको छ। प्रमुख शाहका अनुसार आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा प्रवेश गरिसकेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले एकैपटक 3 करोड रुपैयाँका सवारी खरिद गरेको छ। चालु खर्च बढे पनि विकास खर्च कम भएको भन्दै आलोचना भइरहेको बेला महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारी चढ्नकै लागि भन्दै 8वटा विद्युतीय गाडी एकैपटक खरिद गरेको छ। महानगरका वातावरण व्यवस्थापन विभाग प्रमुख रविनमान श्रेष्ठले 8 मध्ये 4वटा गाडी काठमाडौँ प्लाजा स्थित महानगरपालिकाको कार्यालय र 4वटा राष्ट्रिय सभागृहमा राखिने बताउनु भएको छ। कसले कसरी प्रयोग गर्ने भन्ने विषय जनप्रतिनिधिले निर्णय गर्ने उहाँले बताउनु भयो। महानगरले टाटाको नेक्सन इभी प्रति इकाइ करिब 38 लाख रुपैयाँमा किनेको श्रेष्ठले बताउनु भयो। महानगरका प्रवक्ता नवीन मानन्दरले पनि आवश्यक पर्दा महानगरका कर्मचारी र विषयगत समितिहरूले प्रयोग गर्न पाउने गरी गाडी किनिएको बताउनु भयो। महानगरमा जनप्रतिनिधिहरू नै संलग्न रहेको 14वटा विषयगत समिति छन्। यस्ता समितिले पनि विभिन्न कामको सिलसिलामा नयाँ किनिएका गाडीहरू प्रयोग गर्ने उहाँले बताउनु भएको छ। 2-2वटा चार्जिङ स्टेसन पनि काठमाडौँ प्लाजा र सभागृहमा रहने श्रेष्ठले बताउनु भएको छ। महिला अधिकार कर्मीहरूले घरेलु श्रमिक महिलाहरूको अदृश्य श्रमलाई दृश्य बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। काठमाडौँमा घरेलु श्रमिकको अधिकार पहिचान र सुनिश्चितता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महिला अधिकार कर्मीहरूले घरेलु महिला श्रमिकको आवाज बुलन्द बनाउनु पर्ने बताएका हुन्। उनीहरूले सबैभन्दा पहिला स्थानीय निकायमा घरेलु महिला श्रमिकहरूलाई सूचीकृत गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै तरङ्गिणी फाउन्डेसनकी मनोविमर्शकर्ता रूपा भट्टराईले घरेलु महिला श्रमिकको श्रम अदृश्य रहेको र त्यसलाई दृश्य बनाउने प्रयासमा आफूहरू लागेको बताउनु भयो। उहाँले घरेलु पनि श्रम नै भएकाले स्थानीय तहले घरेलु श्रमलाई सूचीकृत गर्नुपर्ने बताउनु भएको छ। उहाँले घरेलु श्रमिकलाई मान्यता दिने काम राष्ट्रिय स्तरबाट सुरु गरिनुपर्ने बताउनु भयो। उहाँले काठमाडौँ महानगरपालिका भित्रका केही वडामा महिला घरेलु श्रमिकको तथ्याङ्क समेत आफूहरूले जम्मा पारेको उल्लेख गर्दै स्थानीय निकायहरूले पनि यसमा सहयोग गर्ने हो भने तथ्याङ्क सङ्कलन गर्न सहज हुने बताउनु भयो। उहाँले घरेलु श्रमिकलाई झर्किने कामको सम्मान नगर्ने लगायतका समस्या रहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले हरेक नेपालीको घरमा नेपालको संविधानको प्रति बाँड्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीशहरू सुषमा लता माथिमा र हरि फुयालको इजलासले हरेक घर घरमा संविधान बाँड्न परमादेश जारी गरेको हो। अधिवक्ता विकास भट्टराईले नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत बनाएको संविधान हरेक नेपालीको घरमा पुग्नुपर्ने भन्दै संविधानको प्रति वितरण गर्न माग गरी 2072 सालमा रिट निवेदन दर्ता गर्नुभएको थियो। त्यही निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले उहाँको माग बमोजिम आदेश जारी गरेको। यसअघिका संविधानहरू राजाको नामबाट जारी भएका थिए। यो संविधान नेपाली जनताले नै बनाएर जारी
जारी गरेको अधिवक्ता भट्टराईले भन्नुभएको छ। यो संविधानको प्रस्तावनामै नेपाली जनताले संविधान जारी गरेको भन्ने विषयवस्तु छ। अपनत्वका लागि पनि हरेक नेपालीको घरमा संविधान पुर्याउनु पर्छ भनेर रिट निवेदन लिएर गएको हुँ उहाँको भनाइ छ। अधिवक्ता भट्टराईले घर घरमा संविधान जारी गर्नुपर्छ भनेर माग राखी कानुन किताब व्यवस्था समितिलाई समेत मुद्दा हालेको बताइएको छ। समितिले सरकारले अनुदान दिएमा घर घरमा संविधान बाँड्न सकिन्छ भनेर लिखित जवाफ दिएको थियो। कानुन मन्त्रालय अन्तर्गतको समिति संविधान र कानुन प्रकाशित गरेर बिक्री गर्ने आधिकारिक निकाय समेत रहेको जनाइएको छ। समितिले अहिले नेपालको संविधान 130 रुपियाँमा वितरण गरिरहेको छ। 2078 सालको जनगणना अनुसार नेपालमा 56,43,945 घरधुरी रहेको जनाइएको छ। सर्लाही सदरमुकाम मङ्गलबारमा लगाइएको कर्फ्यू हटेको छ। कर्फ्यू हटे पनि 72 घण्टासम्म कुनै पनि किसिमका भेला, आमसभा, प्रदर्शन र पर्चा पम्पलेटिङ गर्न नपाइने गरी निषेधाज्ञा भने जारी छ। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच मङ्गलबारमा झडप भएपछि जिल्ला प्रशासन कार्यालयले शनिबार दिउँसो 5 बजेदेखि आइतबार बिहान 8 बजेसम्म कर्फ्यू जारी गरेको थियो। स्थिति सामान्य भएको निष्कर्ष निकाल्दै बिहानबाट कर्फ्यू हटाइएको छ। तर 27 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। कर्फ्यू हटेपछि मानिसहरूको चहलपहल बढ्न थालेको छ भने लामो तथा छोटो दूरीका यातायातका साधन पनि चल्न थालेका छन्। जिल्ला सुरक्षा समितिको बैठकले धार्मिक, जातीय र सांस्कृतिक सद्भाव कायम राख्न सबैलाई आह्वान समेत गरेको छ। फ्रान्स पठाइदिन्छु भन्दै 14 लाख रुपियाँ ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 12 घर भई हाल काठमाडौँको सुकेधारा बस्ने 49 वर्षीय वीरबहादुर गुरुङलाई प्रहरीले पक्राउ गरेको। गुरुङले राजभक्त राणा भट्टलाई वैदेशिक रोजगारीका लागि फ्रान्स पठाइदिन्छु भन्दै 14 लाख रुपियाँ ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। गुरुङले राणा भट्टलाई फ्रान्समा होटलमा काम लगाइदिने र महिनाको 1 लाख रुपियाँभन्दा धेरै तलब हुन्छ भन्दै प्रलोभनमा पारेका थिए। गुरुङले फ्रान्स जान 17 लाख रुपियाँ लाग्ने भन्दै पीडितबाट पटक पटक गरेर 14 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको बुझिएको छ। सम्पर्कविहीन भएका गुरुङलाई आइतबार सुकेधाराबाट पक्राउ गरिएको। पक्राउ परेका गुरुङलाई थप अनुसन्धानका लागि तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। बाढी र पहिरोका कारण विस्थापित भएका मुगुको छायानाथ रारा नगरपालिका 12 लुम्सा गाउँका परिवारलाई सरकारले स्थानान्तरण गरेको छ। सघन शहरी तथा भवन निर्माण आयोजना जुम्लाली मुगुम कार्मारोङ गाउँपालिका 9 चिमाथमा 34 वटा घर निर्माण गरेर लुम्साका विस्थापित परिवारलाई स्थानान्तरण गरेको जनाइएको छ। भवन निर्माण आयोजना जुम्लाका सब इन्जिनियर चक्रबहादुर खड्काका अनुसार दलित आवास कार्यक्रम अन्तर्गत प्रति घर 5 लाख रुपैयाँका दरले घरहरू निर्माण भएका छन्। विक्रमसम्म 2036 साल 2063 साल गरी विभिन्न समयमा आएको पहिरोबाट यो गाउँ जोखिममा परेको थियो। स्थानीय पूर्णचन्द्र विश्वकर्माका अनुसार 2063 सालमा 2 वटा घर भत्किनुका साथै बस्ती नै जोखिममा परेको हो। भवन निर्माण आयोजना जुम्लाका सब इन्जिनियर चन्द्रबहादुर खड्काका अनुसार छायानाथ रारा नगरपालिका वडा नम्बर 12 लुम्सामा बाढी पहिरोका कारण विस्थापित परिवारलाई कार्मारोङ गाउँपालिका वडा नम्बर 9 चिमाथ साबिक मागरी 1 गाउँको पेरे पानी काशी घर नाउलामा स्थानान्तरणका लागि पूर्वाधार सहित आवास निर्माण कार्यक्रम अन्तर्गत पहिरोमा भत्किएका घर निर्माण गरिएको जनाइएको छ। बागलुङको तमानखोला गाउँपालिकाले सामाजिक भेदभाव तथा छुवाछुतलाई शून्य बनाउने उद्देश्यले सामाजिक रूप पाउने भोज भतेर एउटै हुनुपर्ने नीति बनाएको छ। गाउँपालिकाका जनप्रतिनिधि तथा सरकारी निकायका कर्मचारीले 2 वटा बान्छा हुने भोज भतेरमा सहभागी नहुने र नागरिकलाई पनि सामाजिक रूपमा त्यस्ता भोज भतेरहरूलाई बहिष्कार गर्न गाउँपालिकाले आग्रह गरेको छ। जिल्लाका सहर बजारदेखि गाउँसम्म धेरैजसो ठाउँमा जातीय छुवाछुत र विभेद हुँदै आएकाले त्यसको अन्त्य गर्न सबै एकै ठाउँमा भोज भतेरमा एउटै भान्सा प्रयोग गर्न सकिने निर्णय गरिएको र गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभएको छ। उहाँले समाजमा कोही पनि नागरिकले छुवाछुत र विभेद भोग्न नपरोस् भन्ने उद्देश्यले कार्यपालिका बैठकबाट सामाजिक रूपमा हुने भोज भतेरको भान्सा एउटै बनाउनु पर्ने निर्णय गरेको बताउनु भएको छ। यसैबीच शीर्षक परिवर्तन गर्ने सहमतिसँगै एक भगवत गीतालाई लिएर भइरहेको विवादमा टुङ्गिएको छ। चलचित्र विकास बोर्डको मध्यस्थतामा भएको सहमतिमा निर्माता सुनिल कुमार थापा र उजुरीकर्ताको तर्फबाट विभिन्न धार्मिक सङ्घ संस्थाहरूले हस्ताक्षर गरेका छन्। सहमति अनुसार अब फिल्मको नाम एक भागवत र एक गीता सामाजिक कथा तय भएको छ। विवाद टुङ्गिएसँगै यो फिल्म अब सेन्सरको प्रक्रियामा अगाडि बढ्ने निर्माता थापाले जानकारी दिनुभयो। यो सहमतिले सांस्कृतिक र सामाजिक सद्भाव कायम राख्ने विश्वास आफूले लिएको चलचित्र विकास बोर्डका प्रवक्ता केएल थकीले बताउनु भयो। भदौ 29 गते प्रदर्शनको तयारीमा रहेको यो फिल्मको शीर्षक र चरित्र चित्रणलाई लिएर केही धार्मिक संस्थाहरूले आपत्ति जनाएका थिए। उक्त आपत्तिपछि बोर्डले सेन्सर सिफारिस रोकेको थियो। सेन्सर सिफारिस नदिने बोर्डको कार्यप्रति चौतर्फी विरोध पनि भएको थियो।
शरद ऋतुमा हिमाल आरोहण गर्न 28 टिमका 284 जनाले अनुमति लिएका छन्। शुक्रबारसम्म 44 मुलुकका नागरिकले हिमाल चढ्न अनुमति लिएको बताइएको छ। कुल 6 वटा हिमालका लागि आरोहण अनुमति जारी भएको जनाइएको छ। शरद ऋतुमा सगरमाथाभन्दा बाहेकका अन्य हिमालमा बढी चाप हुने गर्छ। यस सिजनका लागि मनासलुमा सर्वाधिक अनुमति जारी भएको छ। विभागका अनुसार यस वर्ष मनासलुमा 23 टोलीका 266 जना आरोहीले अनुमति लिएको जनाइएको छ। यो सिजनमा विभिन्न हिमालका लागि चीनबाट कुल 67 जनाले आरोहणको अनुमति लिएका छन्, जसमा 18 जना महिला रहेको उल्लेख छ। अमेरिकाबाट 30 जनाले अनुमति लिएका छन्, जसमा महिलाको संख्या 7 छ। रसियाबाट 26 जनाले अनुमति लिएका छन्, जसमा 4 जना महिला छन्। जापानका 15 जनाले अनुमति लिएकोमा 4 जना महिला छन्। फ्रान्सका 15 जना रहेकोमा 2 जना महिला रहेका छन्। यो सिजनमा अनुमति लिने नेपाली आरोहीको संख्या 3 जना रहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमबाट अवकाश प्राप्त वरिष्ठ मुटु शल्य चिकित्सक प्राध्यापक डाक्टर भगवान कोइरालाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्समा आबद्ध हुनु भएको छ। अबदेखि उहाँले न्याम्समा भिजिटिङ प्रोफेसरको रूपमा शैक्षिक कार्यक्रम र वीर अस्पतालबाट मुटु उपचार सेवा प्रदान गर्नुहुनेछ। वीर नेपालको ऐतिहासिक अस्पताल हो। नेपालमा मुटु सेवा जग वीरबाट नै सुरुवात भएको थियो। वीरबाट मुटु सेवा विस्तारित र व्यवस्थित हुन सक्यो भने गरिब विपन्न वर्गले राम्रो सेवा पाउँछन् भन्ने हिसाबले गत हप्तादेखि नै आफू न्याम्समा आबद्ध भएको डाक्टर कोइरालाले भन्नुभएको छ। डाक्टर कोइराला पछिल्लो समय मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरबाट सेवा दिँदै आउनु भएको थियो। उमेर हदका कारण उहाँ सोही संस्थाबाट गत साउन 9 गते अवकाश पाउनु भएको हो। अब वीरबाट मुटुको ओपीडी र शल्यक्रिया सेवालाई नियमित रूपमा गर्ने उहाँको योजना रहेको बताइएको छ। नेपाल मेडिकल कलेजको अध्यक्षको हिसाबले पनि न्याम्सको सिनेटमा रहेको हुन्छु। प्रोफेसर हिसाबले पनि त्यहाँको पठन पाठन आबद्ध नै हुने नै भए। डाक्टर कोइरालाले भन्नुभयो, भिजिटिङ प्रोफेसर भएकाले पुरै समय दिन सक्दिनँ होला, तर सकेको समय वीरलाई दिने कोसिस गर्नेछु उहाँको भनाइ छ। डाक्टर कोइरालाले वीर अस्पतालमा 2 दिन ओपीडी र 2 दिन शल्यक्रिया गर्ने योजना रहेको बताउनु भयो। डाक्टर कोइराला पछिल्लो समय गैर नाफामूलक रूपमा काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ किओच परियोजना सञ्चालन गर्ने योजनामा लाग्नु भएको छ। बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गरेको आरोप लागेका सूर्य दर्शन सहकारी संस्थाका पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई जीबी राई सहित 7 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ पूर्जी जारी गरेको छ। पोखरामा सूर्य दर्शन बचतदार ऋण सहकारी संस्था मार्फत बचतकर्ताको बचत हिनामिना गरेको भन्दै 971 जनाले उजुरी दिएका थिए। राई सहित सञ्चालक समितिका 7 जना विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पूर्जी जारी गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्य बहादुर राणाले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले साउनको 32 गते एक सूचना जारी गर्दै भदौ 15 गतेसम्म पीडितहरूलाई जारी दिन आग्रह गरेको थियो। जारी दिएकाबाट 1 अर्ब 8 करोड 11 लाख रुपैयाँ फिर्ता माग भएको प्रहरी निरीक्षक राणाले जानकारी दिनुभयो। संस्थाका सञ्चालक 7 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। संस्थाबाट ठगिएकाहरूलाई उजुरी दिने अघि सूचना दिएको थियो उहाँको भनाइरहेको छ। नेपाल धितोपत्र बोर्डले शेयर ब्रोकरको कमिसन घटाउने तयारी गरिरहेको छ। ब्रोकर कमिसन घटाउन बोर्डले शेयर ब्रोकर तथा शेयर लगानीकर्ता लगायतका स्टेक होल्डरसँग छलफल गरिरहेको छ। शेयर ब्रोकर र लगानीकर्तासँग शेयर कारोबार गर्दा लाग्ने शुल्क समायोजन कसरी गर्न सकिन्छ भनेर छलफल भएको बोर्डका अध्यक्ष मालले बताउनुभयो। बोर्डले शेयर ब्रोकरको कमिसन घटाउन तयारी गरेपछि शेयर ब्रोकर कम्पनीहरूले भने व्यवसायको अन्य क्षेत्रहरू खुल्ला गर्नुपर्ने शर्त राखेका छन्। गत शुक्रबार बोर्डमा भएको छलफलमा शेयर ब्रोकरहरूले पोर्टफोलियो म्यानेजमेन्ट शेयर ब्रोकरलाई दिनुपर्ने माग राखेको जनाइएको छ। सीमित कारोबार गर्ने स्वीकृति पाएका ब्रोकरले मार्जिन कारोबार गर्न नपाउने व्यवस्था छ। अध्यक्ष माल पनि ब्रोकर कमिसन घटाउने भए अन्य केही व्यवसाय थप गर्नुपर्ने प्रस्ताव रहेको बताउनुहुन्छ, जुन कुरा स्वाभाविक पनि हो। छलफलमा नेप्सीको सञ्चालक समितिबाट पारित भएर स्वीकृतिका लागि धितोपत्र बोर्डमा पठाएको धितोपत्र व्यवसाय सुपरिवेक्षण विनियमावलीमा संशोधन गर्नुपर्ने माग पनि शेयर ब्रोकरले राखेका थिए। उनीहरूले शेयर ब्रोकरका एकाघर परिवारले शेयर कारोबार गर्दा नेप्सीलाई पूर्व सूचना दिनुपर्ने, 15 दिनसम्म शेयर ब्रोकर निलम्बन गर्ने जस्ता व्यवस्था अव्यावहारिक भएको भन्दै संशोधन गर्नुपर्ने माग गरेका थिए। त्यसमा अध्यक्ष हमाल सकारात्मक रहेको पाइएको छलफलमा एक सहभागी शेयर ब्रोकरले बताउनु भएको छ। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जमसम उडान पुनः सुचारू हुँदैछ। आजदेखि तारा एयरले नियमित रूपमा उडान गर्दैछ। बिस्तारै मौसम अनुकूल हुन थालेको र पर्यटक सिजन पनि सुरु हुन थालेकाले नियमित उडान हुन लागेको कम्पनीले जनाएको छ। जमसमको नियमित उडानका लागि तारा एयरले एउटा विमान पोखरामा नै रात्रि विश्राम गर्ने भएको छ। हालका लागि मौसम अनुकूल भाइ दैनिक 5 वटा उडान गर्ने गरी तालिका मिलाइएको कम्पनीले जनाएको छ। तारा एयरको उडान पोखराको पुरानो विमानस्थलबाट हुने गरेको छ। मोस्ताङ जिल्लामा अवस्थित जोमसोम विमानस्थल समुद्री सतहबाट 27 से 36 मिटर उचाइमा रहेको छ। यो विमानस्थलको लम्बाइ 739 मिटर रहेको जनाइएको छ।
साताको पहिलो दिन आइतबार शेयर बजार 10.23 अङ्कले बढेको छ। बजार 1942.68 बिन्दुमा पुगेर रोकिएको छ। यो 0.52% वृद्धि हो। आइतबार 276 धितोपत्रको 33,064 वटा कारोबारबाट 43,14,417 किता शेयर किनबेच भएको छ। आइतबार 1,07,22,12,418 रुपैयाँको कारोबार भएको छ। आइतबार जलविद्युत बाहेक सबै उपसूचकहरू बढेको छ। आइतबार सूर्योदय, वामी लघुवित्त, शुभम पावर, न्यादी हाइड्रो, मेन्चियम हाइड्रोको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। हिमाल दोलखा हाइड्रोका लगानीकर्ताले सर्वाधिक 7.81% गुमाएका छन्। मञ्जुश्री फाइनान्स डिबेन्चर, सिंगटी हाइड्रो पावर सहितका धितोपत्रको मूल्य समेत धेरैले घटेको जनाइएको छ। भारतको नयाँ दिल्लीमा शनिबारदेखि सुरु भएको G20 को 2 दिने शिखर सम्मेलन सकिएको छ। आयोजक देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 18औं शिखर सम्मेलन सकिएको घोषणा गरेको बीबीसीले जनाएको छ। उहाँले नयाँ दिल्ली सम्मेलनको समीक्षा गर्न आउँदो नोभेम्बरको अन्त्यतिर भर्चुअल समीक्षा बैठक गर्ने प्रस्ताव गर्नुभएको छ। भारत आउँदो नोभेम्बरसम्म G20 को समूहको अध्यक्ष रहनेछ। गएको वर्ष डिसेम्बर 1 मा इन्डोनेसियाको बालीमा भएको 17औं शिखर सम्मेलनमा भारतले समूहको अध्यक्षता ग्रहण गरेको थियो। दिल्ली शिखर सम्मेलन सकिएको घोषणा गर्नुअघि प्रधानमन्त्री मोदीले ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भालाई G20 को अध्यक्षता हस्तान्तरण गर्नुभएको बीबीसीले जनाएको छ। चक्रीय प्रणाली अनुसार आउँदो डिसेम्बर 1 देखि 1 वर्षसम्म ब्राजिल समूहको अध्यक्ष हुने उल्लेख छ। G20 को 19औं शिखर सम्मेलन पनि ब्राजिलमा हुने जनाइएको छ। दक्षिण पूर्वी पेरुमा मालवाहक रेल दुर्घटनामा परि 1 जनाको ज्यान गएको छ। रेल दुर्घटनामा परेर अन्य 2 जना घाइते भएको जनाइएको छ। इन्काको राजधानी कुस्कोको अलान्टाया टाम्बो माचु पिचु मार्गमा दक्षिण पूर्वी ट्र्याकमा पहिरो खसेपछि रेल पटरीबाट खसेको थियो। मृतक रेल ट्रेन प्रबन्धक रहेको बताइएको छ भने घाइतेमा चालक दलका सदस्यहरू रहेको उल्लेख गरिएको छ। बंगलादेशमा चीनद्वारा निर्मित पद्या पुल हुँदै बनेको मेगा रेलवे अर्को महिना उद्घाटन हुने भएको छ। चीनद्वारा निर्मित यात्रुवाहक डिब्बा सहितको रेलवे सेवा नवनिर्मित रेल लाइनमा सञ्चालन गरी परीक्षण गरिएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको 172 किलोमिटर लामो रेलमार्ग चाइना रेलवे ग्रुप लिमिटेड CREC ले निर्माण गरेको हो। यसमा एक्सपोर्ट इम्पोर्ट बैंक चाइनाको लगानी छ। रेलमा बंगलादेशका रेल मन्त्री नुरुल इस्लाम सुजन, वरिष्ठ अधिकारी, सांसद र पत्रकारहरू सभार्थी। बंगलादेश र चीन बीचको आर्थिक सम्बन्ध राम्रो रहेको र भविष्यमा अझै सहयोग हुने अपेक्षा गरेको बंगाली सांसद सैफुज्जमान शिखरले बताएका छन्। उनले बंगलादेशका लागि यो क्षण ऐतिहासिक भएको भन्दै विगतको सपना अहिले पूरा भएको बताएका छन्। त्यस्तै 5.5 वर्ष पछिको मेहनतबाट आयोजना सफल भएकोमा पद्मा रेल लिङ्क परियोजनाका परियोजना निर्देशक CUआनले खुसी व्यक्त गरेका छन्। उनले रेलमार्ग परीक्षण गरेको र अर्को महिनाबाट उद्घाटन हुने बताएका छन्। शनिबार 600 यात्रु बोकेर रेल गन्तव्यमा पुगेको थियो। 172 किलोमिटर पार गर्न करिब 2 घण्टा लागेको जनाइएको छ। रेलवे सञ्चालनपछि बंगलादेशको आर्थिक विकासलाई बढावा दिने विश्वास उनीहरूले लिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमले बेलायतको तेस्रो श्रेणीको टोलीसँग 2 मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ। बेलायतको तेस्रो श्रेणीको टोली र नेपाली राष्ट्रिय फुटबल टोली बीच 2024 को अप्रिल र मे भित्र 2 मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार बसेको आकस्मिक कार्य समितिको बैठकले उक्त निर्णय गरेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। बेलायतको राष्ट्रिय टिमको ABC क्याटेगोरी भन्ने हुन्छ, त्यसमा हामीले C क्याटेगोरीको टोलीसँग खेल्ने निर्णय भएको एन्फा प्रवक्ता शाहको भनाइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार तय भएको विशेष साधारण सभा गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। एन्फाले आइतबार अनलाइन मार्फत विशेष साधारण सभा गर्ने निर्णय गरेको थियो, तर डिभिजन क्लबहरूले विशेष साधारण सभा भौतिक उपस्थितिमै गर्न माग राख्दै आएका थिए। एन्फाले आइतबार नै अनलाइन मार्फत साधारण सभा राखे पनि बहुमत सदस्य उपस्थित नभएपछि फेरि आज बैठक बस्ने जनाइएको छ। सङ्घको 2080 भाद्र 24 गतेको अनलाइन मार्फत भएको एन्फा विशेष साधारण सभामा एन्फाको विधान 2077 संस्करणको धारा 28 को 1 बमोजिम गणपूरक संख्या अपुग भएकाले पुनः उक्त एन्फा विशेष साधारण सभा विधानको 28 को 2-3 अनुरूप अनलाइन मार्फत 2080 भाद्र 25 गते सोमबार बिहान 11 बजे बस्ने जानकारी गरियो। एन्फा प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साधारण सभाका लागि गणपूरक संख्या नपुगेपछि बसेको एन्फाको कार्य समितिको आकस्मिक बैठकले महिला तथा अन्य फुटबल विकासको कार्यक्रम सञ्चालन गर्न पनि विभिन्न देशका फुटबल संघ र धात्री निकायसँग आवश्यक पर्ने आर्थिक तथा अन्य सम्झौता गर्नका लागि संघको अध्यक्षलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। फिफा वर्ल्ड कप क्वालिफाइङ राउन्ड एसियन जोनको मिडिया एन्ड कमर्सियल राइट सिङ्गापुर स्थित स्पोर्ट्स 5 लाई दिइएको छ। स्पोर्ट्स 5 ले गरेको प्रस्ताव अनुसार पहिलो राउन्डमा $15,000 र दोस्रो राउन्डमा $65,000 हुने गरी उक्त प्रस्ताव स्वीकृत गरेको एन्फाले जनाएको छ।
चीनको हान्झाओ शहरमा हुने 19औं एसियाडको 15 दिनको काउन्टडाउन सँगै गत शुक्रबारबाट टर्च र्याली यात्रा पनि सुरु भएको छ। चीनको पूर्वी क्षेत्र झेजियाङ प्रान्त स्थित हान्झाओ शहरबाट उक्त टर्च र्याली सुरु भएको हो। एसियाडको आयोजकका अनुसार उक्त झेजियाङ प्रान्तका 11 शहर हुझु, जियाझिङ, साउझिङ, निङबो, झौसान, ताइझाउ, पेङझाउ, लिसुई, हिनहुवा, जिनहुवा र कुझाउ हुँदै पुनः हान्झाओमा नै उक्त टर्च र्याली पुग्ने बताइएको छ। सो टोली आगामी सेप्टेम्बर 20 मा टर्च र्याली लिएर उद्घाटन हुने स्थानमा हान्झाओ पुग्ने उल्लेख गरिएको छ। सो टर्च र्यालीमा 14 वर्षदेखि 84 वर्षसम्मका 2000 बढी टर्च वाहक हुने बताइएको छ। एसियाडमा कांस्य विजेता बक्सर दीपक महर्जनले पनि सो टर्च बोक्ने बताइएको छ। आगामी सेप्टेम्बर 23 मा हान्झाओ शहरमा 19औं एसियाडको एक औपचारिक भव्य समारोहका बीच हुँदैछ। सो एसियाडमा 45 राष्ट्रका 12,050 खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्। नेपालको तर्फबाट 29 खेलमा 23 खेलाडीले प्रतिस्पर्धा गर्ने भनेको जनाइएको छ। नेपालको एसियाडका लागि सेभ द मिसन राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र डेपुटी सेभ द राखेपका बोर्ड सदस्य अञ्जन धमलालाई बनाउने तयारी गरिरहेको छ। आगामी भदौको 28 गते राखेपको बोर्ड बैठकबाट नेपाल ओलम्पिक कमिटीको प्रतिनिधि सहित सेभ द मिसनको टोली चीन जाने तयारीमा रहेको जनाइएको छ। नेपाल स्थित दक्षिण कोरियाली दूतावास र नेपाल ताइक्वान्डो संघको संयुक्त आयोजनामा 11औं कोरियन एम्बेसडर खुल्ला अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता भदौको अन्तिममा हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता भदौको 27 गतेदेखि 31 गतेसम्म हुने जानकारी गराइएको छ। सन् 2003 मा पहिलो पटक भएको यो प्रतियोगिताको अहिलेसम्म 10 वटा संस्करण भइसकेका छन्। प्रतियोगिताको 11औं संस्करणमा 711 महिला र 1067 पुरुष गरी जम्मा 1778 जना सिनियर तथा जुनियर खेलाडी सहभागी हुने ताइक्वान्डो संघका उपाध्यक्ष तथा प्रतियोगिता आयोजक समितिका संयोजक भानबहादुर चन्दले बताएका छन्। जसमा तर्फ 25 र क्योरुगी फाइड तर्फ 32 गरी जम्मा 57 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने बताइएको छ। यसअघि नेपाली खेलाडी मात्र सहभागी हुने प्रतियोगितामा यस संस्करणमा पहिलो पटक भारत र बंगलादेशका खेलाडी पनि सहभागी हुँदैछन्। भारतबाट 35 र बंगलादेशबाट 33 खेलाडी आउने संघले जनाएको छ। प्रतियोगिता सफल आयोजनाका लागि नेपाल ताइक्वान्डो संघका उपाध्यक्ष चन्दको संयोजकत्वमा 35 सदस्य आयोजक समिति गठन गरिएको छ र जस अन्तर्गत 10 वटा उपसमिति रहेको जनाइएको छ। प्रतियोगिता सञ्चालन गर्न 60 जना निर्णायक, 15 जना प्राविधिक र 35 जना स्वयंसेवक हुनेछन्। प्रतियोगिताको कुल लागत करिब 35 लाख रहेको र त्यसमा कोरियाली राजदूतबाट करिब 5000 अमेरिकी डलर, खेलाडी दर्ताबाट करिब 17 लाख रुपैयाँ प्राप्त हुने र बाँकी रकम नेपाल ताइक्वान्डो संघले व्यवस्थापन गर्ने संघका उपाध्यक्ष चन्दले जानकारी दिएका छन्। नेपाली राष्ट्रिय टिमका खेलाडीहरू हाल एसियन गेम्सको तयारीमा वैदेशिक प्रशिक्षणमा रहेकाले उनीहरू सहभागी हुने छैनन्। प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूलाई कोरियामा हुने विश्व कोरियन एम्बेसडर प्रतियोगितामा सहभागी गराइने संघले जनाएको छ। पोखराको लामाचौरमा भदौको 29 गतेदेखि असोजको 1 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। आदर्श सामुदायिक विकास समाजले गर्दै आएको भलिबल प्रतियोगिताको महिला अन्तर्गत 10औं र पुरुषतर्फ दोस्रो संस्करण हो। लामाचौर स्थित इन्द्र राज्यलक्ष्मी माविको खेल मैदानमा हुने राष्ट्रिय स्तरको भलिबल प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 4 समूहले भाग लिने आयोजकले जनाएको छ। राउन्ड रोबिङको आधारमा खेलाइने प्रतियोगितामा पुरुषतर्फ विभागीय टोली नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बल एपीएफ, त्यस्तै गण्डकी प्रदेश मणि मुकुन्द भलिबल क्लब भुटबल र गलकोट स्पोर्ट्स क्लब बागलुङले प्रतिस्पर्धा गर्ने प्रतियोगिताका जुरी डीबी नेपालीले जानकारी दिनुभएको छ। त्यस्तै महिलातर्फ नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बल एपीएफ, न्यू डायमन्ड एकाडेमी र न्यू एभरेस्ट भलिबल क्लब भुटबलले प्रतिस्पर्धा गर्ने जनाइएको छ। राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता विजेताले पुरस्कार प्रथमले 1,50,111 प्राप्त गर्नेछन्। उपविजेताले 1,01,11 रुपैयाँ र तेस्रो हुनेले 50,111 रुपैयाँ पाउने आयोजकले जनाएको छ। हरेक वर्ष महिला भलिबल प्रतियोगिता हुँदै आएकोमा अघिल्लो वर्षदेखि पुरुष भलिबलको प्रतियोगिता पनि थपिएको हो। 25 वर्षदेखि निरन्तर भइरहेको लामाचौर तीज महोत्सवको अवसरमा क्लबले तीज गीत तथा विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि गर्दै आइरहेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले पेन क्लिनिकमा कस्ता खालका बिरामीहरूको उपचार गर्न सकिन्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तलाई मेसेन्जरमा पठाइदिनु होला। हामी कहाँ सामान्यतया कस्तो चलन छ भने सहनै नसक्ने गरी नसताएसम्म कोही पनि बिरामी अस्पताल जाने गर्दैनन्। दुखाइ वा छटपट्टि बढेपछि मात्रै खप्नै नसक्ने भएपछि डाक्टरलाई भेट्ने वा अस्पताल जाने बानी छ। रोग वा समस्या जेसुकै होस् दुखाइ सहेर बस्न सकिँदैन। यसले हाम्रो दैनिक जीवनयापनमा त बाधा पुर्याउँछ नै, मानसिक रूपमा पनि कमजोर बनाउँछ। किनभने दुखाइको स्थितिमा न हामी घुम्न सक्छौँ, न खान, न खेल्न, न गफ गर्न, न मनोरञ्जन गर्न, न त रमाउन नै सक्छौँ। कतिपय रोग वा अवस्थामा हुने शारीरिक दुखाइ सहनै नसक्ने खालको हुन्छ। जस्तो क्यान्सर भएको अवस्थामा हुने दुखाइ। यस्तो दुखाइ कतिपय दीर्घकालीन पनि हुने गरेको छ। यस्तो दुखाइ कसरी कम गर्ने त? यद्यपि यस्तो बिरामीको उपचार निकै चुनौतीपूर्ण छ, किनभने यी रोगहरूको उपचारले आफैमा त्यस्ता दुखाइका लागि प्रभावकारी भइरहेको
भएको छैन। त्यसैले त अति नै पीडादायी वा दीर्घकालीन दुखाइ कम गर्न पेन क्लिनिक अन्तिम गन्तव्य हो भनेर बुझ्नु आवश्यक हुन्छ। त्यसो भए के हो त पेन क्लिनिक? पेन क्लिनिक दुखाइ व्यवस्थापनको एउटा प्रभावकारी विधि हो। यसमा विशेषज्ञ चिकित्सक सहितको टोलीले दीर्घकालीन दुखाइको बिरामी वा अति नै पीडादायी दुखाइ न्यूनीकरण गर्न आधुनिक प्रविधि सहितको औषधि उपचारको व्यवस्था गर्छ। यही क्लिनिकमा उक्त बिरामीलाई जीवन जिउन वा दैनिक कार्य गर्न सक्ने बनाउन सकिन्छ। यस्ता क्लिनिकमा बिरामीको दुखाइ मात्र नभएर दुखाइसँग सम्बन्धित विभिन्न पक्ष जस्तै शारीरिक, भावनात्मक, संवेदनात्मक, व्यवहारिक, व्यावसायिक र सामाजिक पक्षको समेत रेखदेख तथा समाधान गरिन्छ। दुखाइ कम गर्न मात्र शारीरिक समस्या समाधान भएर हुँदैन। त्यसैले अन्य क्लिनिक र अस्पतालमा जुन उपचार गरिन्छ त्यसले दुखाइ कम हुन्छ भन्ने हुँदैन। त्यसैको विकल्पमा पेन क्लिनिक जरुरी देखिएको छ। कसरी गरिन्छ त दुखाइ कम? यस्ता क्लिनिकमा दुखाइ व्यवस्थापनमा दक्षता हासिल गरेका विशेषज्ञ चिकित्सकहरू खटिएका हुन्छन्। उनीहरूको जिम्मेवारी भनेको कुनै पनि असह्य दुखाइ वा दीर्घकालीन दुखाइ नियन्त्रण गरी उक्त व्यक्तिलाई सामान्य दिनचर्यामा फर्काउनु हो। यसमा शारीरिक दुखाइ निको बनाउने मात्र होइन, बिरामीको मनोबल उकास्ने काम पनि हुन्छ। उनीहरूलाई आत्मसम्मान दिएर, हौसला दिएर सामान्य जीवनयापन गर्न सहज बनाइदिने काम पनि गर्न सकिन्छ। त्यसो भए पेन क्लिनिकमा कस्ता बिरामीको उपचार गरिन्छ? पेन क्लिनिकमा आउने करिब 30% बिरामीहरू नसा सम्बन्धित दुखाइ, न्युरोपेथिक पेन सिन्ड्रोम र न्युरोलोजिक पेन लिएर आउने गरेका छन्। पेन क्लिनिकमा न्युरोजेनक र सिम्पेथेटिक नसाको माध्यमबाट हुने दुखाइ, जटिल क्षेत्रीय पेन सिन्ड्रोम, जनै खटिरापछि हुने दुखाइ आदिको प्रभावकारी उपचार गरिन्छ। पेन क्लिनिकमा आउने अन्य बिरामीहरूमा हड्डी तथा मांसपेशीको दुखाइ पनि धेरै छन्। यस्तो बिरामीको संख्या करिब 50% रहेको जनाइएको छ। कम्मर वा पीठको दुखाइ, घाँटी दुखाइ वा घुँडा वा जोर्नी दुखाइका बिरामी पनि पेन क्लिनिकबाट लाभान्वित हुन्छन्। साथै भास्कुलर दुखाइका कारण करिब 5% बिरामी पेन क्लिनिकमा आउने गरेको एक तथ्याङ्कले देखाएको छ। अहिले क्यान्सर पनि बढ्दो अवस्थामा छ। क्यान्सरको कारण हुने दुखाइ कम गर्न पेन क्लिनिक एक उपयुक्त ठाउँ भएको छ। महिलाहरूमा हुने तल्लो पेटको दीर्घकालीन दुखाइ वा असामान्य पीडाको पनि पेन क्लिनिकमा प्रभावकारी उपचार गरिन्छ। पेन क्लिनिकमा औषधि उपचार र विभिन्न प्रविधिको प्रयोग गरेर दुखाइ कम वा नियन्त्रण गर्ने गरेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हेल्थ टिप्स अन्तर्गत पेन क्लिनिकमा कस्ता बिरामीको उपचार गरिन्छ भनेर डाक्टर हरि रिजालले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नु होला। यो हेल्थ टिप्स आफ्नो आफन्तजन, इष्टमित्र, मेसेन्जरमा पठाइदिनु होला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। अवस्था दर्शक महानुभाव, समाचारवाडी.com को न्यूज बुलेटिन अहिलेका लागि यति हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारवाडी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ पलपलको न्यूज अपडेटका लागि समाचारवाडी.com हेर्दै गर्नुहोस्। नमस्कार।